बीबीसी नेपाली सेवाको साँझ पखबाट सञ्जय ढकालको नमस्कार। आजको कार्यक्रममा काठमाडौँ उपत्यकामा हैजाका बिरामी भेटिएपछि निगरानी बढाइएको अधिकारीहरूको दाबी। स्लम एरियाहरूमा पनि हामीले अलिकति चनाखो भएर हेरिरहेको छौँ। त्यो केसहरू त्यहाँ आउँछन् नै हस्पिटललाई पनि निगरानीमा हामी राखेका छौँ। कोभिड संक्रमण पनि बढिरहेको भन्दै सजग रहन सुझाव। हातको सरसफाइ, व्यक्तिको दूरी र मास्कको प्रयोगलाई कोभिड सँगसँगै अरू संक्रमणलाई पनि मध्यनजर गरेर निरन्तरता दिन हामी अनुरोध गर्छौँ। भारतबाट रामायण यात्राका तीर्थालु बोकेको रेल जनकपुर धाममा अनि अफगानिस्तानको भूकम्पका कारण कैयौं बालबालिकाको मृत्यु भएको हुन सक्ने चिकित्सकहरूको भनाइ। सबभन्दा पहिला प्रमुख विश्व समाचार। शरद केसीबाट समाचार सुन्नुहोस्। अफगानिस्तानमा विनाशकारी भूकम्पबाट प्रभावित प्रान्तमा सम्भावित फँसेका मानिसहरूको खोजी कार्य अन्त्य गरिएको तालिबान अधिकारीहरूले जनाएका छन्। भुइँचालोमा परेर त्यहाँ 1000 भन्दा धेरै मानिसको मृत्यु भएको छ। दुर्गम गाउँहरूमा अझै पनि कैयौं मानिसहरू भग्नावशेषमा पुरिएको हुन सक्ने डर अधिकारीहरूले व्यक्त गरेका छन्। राति सुतिरहेका बेला भुइँचालो गएकाले त्यो सम्भावना औल्याइएको हो। तर पाक्तिकाका कार्यवाहक गभर्नर मौलवी सनाउल्लाह मासुमका अनुसार सबै क्षेत्रमा उद्धारकर्ता पुगिसकेका थिए। बीबीसीका अनवरसन यथिराजन भन्छन्, अफगान अधिकारीहरूले भूकम्पको केन्द्रबिन्दु आसपासमा तमाम गाउँहरू पूर्ण रूपमा ध्वस्त भएको बताएका छन्। एक महिलाले आफूले परिवारका 19 जना सदस्य गुमाएको पीडा सुनाइन्। ठूलो वर्षा अनि बाटो तथा सञ्चार सञ्जालमा आएको अवरोधले राहत कार्यमा अवरोध पुर्याएको छ। तर अधिकारीहरूले सम्पर्कको प्रयास जारी राखेको बताएका छन्। जर्मनीले रुसी ग्यासको आपूर्ति खुम्चिँदै गएका कारण त्यसलाई लिएर सावधानी अपनाउन अपिल गरेको छ। अर्थ मन्त्रालयले आपतकालीन 3 तहको योजनामध्ये देशलाई दोस्रो तहमा राखेको छ। सरकारले ग्यासको खपत कम गर्न आफ्ना नागरिकहरूलाई आग्रह गरेको छ। अर्थ मन्त्रालयले परिस्थिति तनावपूर्ण रहेको बताएको छ। म्यानमारमा सैनिक अधिकारीहरूले घरमै नजरबन्दमा राखिएकी नेत्री आङ सान सुचीलाई जेलभित्रको एकान्त कैदमा सारेका छन्। गत वर्षको सैनिक कुबाट हटाइएकी नेत्री सुचीमाथि विभिन्न आरोपहरू लगाइएका छन्। तर राजनीतिक पूर्वाग्रहबाट प्रेरित भन्दै ती आरोपहरूको व्यापक रूपमा निन्दा गरिएको छ। जेलभित्रै स्थापना गरिएको विशेष अदालतमा उनीमाथिको आरोपबारे सुनवाई हुनेछ। सुचीका वकिलहरूलाई उनीसम्म निकै थोरै मात्र पहुँच दिइएको छ र उनीहरूलाई सुनवाईबारे सार्वजनिक रूपमा बोल्न बन्देज पनि लगाइएको छ। अमेरिकाको स्टेट पार्टनरशिप प्रोग्राम एसपीपी बारे नेपाल सरकारले गरेको निर्णयको उत्तरी छिमेकी चीनले सराहना गरेको छ। नियमित पत्रकार सम्मेलनमा चीनको विदेश मन्त्रालयका प्रवक्ता वाङ वेनबिनले संवाददाताको जिज्ञासामा त्यस्तो टिप्पणी गरेका हुन्। सरकारले चरम विवाद निम्त्याइदिएको एसपीपी अघि नबढाउने निर्णय गरेको थियो। प्रवक्ता वाङले नेपालका तमाम राजनीतिक दल, खेमा, सरकार, सेना र सम्पूर्ण समुदायका मानिसहरूले एसपीपीलाई हिन्द प्रशान्त रणनीतिसँग जोडिएको सैन्य र सुरक्षा अग्रसरताको रूपमा लिएको बुझाइ प्रस्तुत गरे र त्यसलाई उनीहरूले देशको राष्ट्रिय स्वार्थ र लामो समयदेखिको असंलग्नता अनि सन्तुलित विदेश नीति विरुद्ध ठम्म्याएको प्रवक्ता वाङको भनाइ थियो। उनले भने नेपालको निकट छिमेकी मित्र र रणनीतिक सहयोगी साझेदारको रूपमा चीनले नेपाल सरकारको निर्णयको प्रशंसा गर्दछ। र बंगलादेशका अधिकारीहरू बाढीमा फँसेका 10 लाख मानिसहरूलाई पिउने पानी र खानेकुरा पुर्याउने काममा व्यस्त छन्। त्यहाँ देशको 1/4 भूभाग बाढीग्रस्त हुन पुगेको छ। मानिसहरू घरभित्रै फँसेका छन्। हजारौं उद्धारकर्ताहरू परिचालित छन्। उनीहरूमध्ये धेरै उत्तर पूर्वी क्षेत्र सिलटका बाढी प्रभावितसम्म पुग्न खटाइएका छन्। त्यो क्षेत्रमा बाढीबाट 1 शताब्दी भन्दा लामो समय यताकै खराब असर परेको छ। यो बीबीसी नेपाली सेवा हो। साँझ पखमा यहाँलाई स्वागत छ। काठमाडौँ उपत्यकामा हैजाका 6 जना बिरामी पुष्टि भएको भन्दै थप बिरामी हुन सक्ने ठाउँहरूमा निगरानी बढाइएको स्वास्थ्य मन्त्रालयका अधिकारीले बताएका छन्। दूषित पानीकै कारण झाडा पखालाको संक्रमण फैलिएको शंका उनीहरूले गरेका छन्। केही दिन यता कोरोना भाइरसको संक्रमितको संख्या पनि बढ्दै गएको देखिएको छ। एक रिपोर्ट। काठमाडौँ र ललितपुर जिल्लाका 5 ठाउँका 6 जना झाडापखालाका बिरामीमा हैजाको जीवाणु भेटिएको स्वास्थ्य मन्त्रालय इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर चुमनलाल दासले जानकारी दिएका छन्। बागबजार, दिल्ली बजार, कपन, बोहराटा र सानेपामा भेटिएका बिरामी मध्ये अहिले सबैको अवस्था सामान्य हुँदै गएको उनले बताए। तर अन्य ठाउँहरूमा पनि रोग फैलिरहेको हुन सक्ने हुँदा निगरानी बढाइएको उनको भनाइ थियो। बागमतीको किनाराहरूमा के हुन्छ, धेरै स्लम एरियाहरू छ हैन। स्लम एरियाहरूमा पनि हामीले अलिकति चनाखो भएर हेरिरहेको छौँ। त्यो अनि हस्पिटलहरू केसहरू त्यहाँ आउँछन् नै हस्पिटललाई पनि निगरानीमा हामी राखेका छौँ। त्यसैले त्यो स्लम एरियाहरू चाहिँ अलिकति के भन्छ पोटेन्सियल एरिया हो त्यो यसको लागि चाहिँ। सुरुमा भेटिएको बागबजारको इलाकामा परीक्षण गर्दा
गर्दा पानी दूषित पाइएको र त्यसमा झाडापखाला गराउने खालका जीवाणु भेटिएको डाक्टर दासले बताए। पानी दूषित भएको त त्यहाँ भेटिसक्यौँ हामीले, कोलिफर्म इकोलाई भेटिसक्यो, तर त्यो दूषित चाहिँ कहाँ भयो त? ट्याङ्कीमा ल्याएर जम्मा गरेछ त्यहाँनिर हो कि त्यहाँबाट छोडेपछि बाटोमा कुनै ठाउँमा पाइप फुटेर भएको हो कि भाडासम्म आउँदा ठिकै हो, भाँडोमा थापेर राख्दा भाँडै पो त्यस्तो किसिमको हो कि, त्यो कुराहरू चाहिँ ट्रेस गर्दैछौँ हामीले। कतिपयलाई गम्भीर हुन सक्ने हैजा भने भिबियो कोलेरा नामक ब्याक्टेरियाको संक्रमणबाट हुने बताइन्छ। डाक्टर दासका अनुसार बेला बखत काठमाडौँमा हैजाका जीवाणु भेटिने गरेको छ। हैजा यहाँको इन्डेमिक वा स्थानीय प्रकारकै रोग भएको उनले बताए। 15-16 मैले यसो हेर्दाखेरि अलिकति बढी नै केस, 150 भन्दा बढी केस भन्ने कुरा देखिरहेको छु मैले, तर त्योभन्दा पछाडिको उसमा चाहिँ थोरै 2-4वटा केस गरेर सधैँ भइराख्ने भएकोले यो इन्डेमिक सिटीको रूपमा लिएका छौँ। तर दूषित पानीबाट बच्ने, स्वच्छ खानेकुरा खाने अनि अन्य व्यक्तिगत सरसफाईमा ध्यान दिएमा यसबाट जोगिन सकिने उनले बताएका छन्। यसबीच केही दिन यता नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको संख्या बिस्तारै बढ्न थालेको आँकडाहरूले देखाएका छन्। बिहिबार मन्त्रालयले दिएको आँकडामा 2494 जनाको परीक्षण गर्दा 49 जनामा संक्रमण फेला परेको देखिन्छ। लामो समयदेखि 1% भन्दा निकै कम रहने गरेको संक्रमण दर आज झण्डै 2% पुगेको छ। स्वास्थ्यविदहरूले सर्वसाधारणलाई जनस्वास्थ्यको मापदण्ड पालनामा हेलचक्राइ नगर्न सुझाव दिएका छन्। यसै सिलसिलामा साथी शरद केसीले स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीलाई पछिल्ला दिनमा कोरोना भाइरसबाट संक्रमितको संख्या बढेको देखियो, यो स्वाभाविक उतार चढाव हो कि बढ्ने संकेत भनी सोधेका थिए। अहिले हामीले हेर्यो भने आजको संख्या मात्रै होइन, गएको यो हप्ताभरिको तथ्याङ्क हेर्दाखेरि दैनिक रूपमा संक्रमण चाहिँ बढिरहेको देखिन्छ। संख्याको हिसाबले, अनुपातको हिसाबले हेर्दाखेरि पनि आशंका लागेर परीक्षण गरे मध्ये संक्रमण पुष्टि हुनेहरूको अनुपातमा पनि एक हप्ताको तथ्याङ्कलाई तुलना गरेर हेर्दा वृद्धि भएको देखिन्छ। अब हाम्रो दुईटै छिमेकीहरूले जुन भोगाई भोगिराख्नु भएको संक्रमण बढेको, त्यो चाहिँ हामी कहाँ पनि पूर्व संकेतका रूपमा देखिएको हो कि भन्न सकिने अवस्था चाहिँ छ। यद्यपि धेरै ठुलो संख्यामा संख्या देखिँदैन। पहिले हामीले संक्रमणको लहरहरूको जुन संख्याको हिसाबले हेर्दा थोरै हो, तर अनुपातको हिसाबले हेऱ्यौँ र जुन दरमा समुदायमा कोभिडसँग मिल्दोजुल्दो लक्षण भएको मानिसहरूको संख्या बढेको छ भन्ने कुरो जुन हिसाबले मानिसहरूले व्यक्त गर्नुभएको छ, त्यो सबै हिसाबले हेर्दाखेरि चाहिँ जोखिमलाई विशेष ख्याल गर्नुपर्ने गरी छ भन्न सकिन्छ। विगतमा भारतमा बढेको जति समयपछि नेपालमा बढ्ने क्रम सुरु हुन्थ्यो, अहिलेको समय सीमा के छ? विगतका हाम्रा 3 लहरमा छिमेकी मुलुक भारतमा बढेको पहिलो लहरमा महिना दिनको आसपास थियो, पछि प्लस 2 हप्ताको आसपास थियो, पछि अझ गएर 7 देखि 10 दिन अथवा 11 दिनको बिचमा त्यही उचाइमा संक्रमण पुगेको अवस्था थियो। त्यससँग तुलना गर्दा त अहिले उता बढेको हिसाबले अलिक पछि नै भएको भन्नुपर्ने हुन्छ। साथसाथै अहिलेसम्मको तथ्याङ्क हेर्दा विश्लेषणहरू आइसकेपछि हामीले थप त्यस्तो कुराहरू गर्छौँ। अहिले देख्दाखेरि चाहिँ पहिलेको तुलनाको हिसाबमा अलिकति पछि नै भएको भन्न सकिने अवस्था चाहिँ देखिन्छ। तर त्यो प्रत्यक्ष त्यहीसँग अथवा त्यहीबाट आउजाउ गरेको मानिससँग मात्रैको संक्रमण भन्दा पनि हाम्रो पछिल्लो समयको जनस्वास्थ्यको उल्लङ्घन, मापदण्डको उल्लङ्घनले चाहिँ यहीँभित्र पनि हामी कहाँ संक्रमण सबैतिर शून्य भइसकेको अवस्था थिएन। भएकै संक्रमण पनि अरू व्यक्तिलाई हुन सक्ने जोखिम चाहिँ रहिरहेको देखिन्थ्यो र त्यो संक्रमण फैलिन सक्ने खालको उपयुक्त वातावरण पनि थियो। अहिले त सामान्यतया संक्रमण कोभिड चाहिँ लगभग सिद्धियो भने जस्तो एक खालको मनोविज्ञान देखिन्छ। भनेको स्वास्थ्यका दृष्टिकोणले हेर्दाखेरि अहिले पनि त्यो मापदण्डहरू विगतमा जुन पछ्याइयो, पालना गरियो, त्यो अझै पनि स्वास्थ्यका मापदण्ड पालना गर्नुपर्ने आवश्यकता छ। त्यसो भए अहिलेको संक्रमण रोकथाम नियन्त्रण गर्नलाई हामीले जनस्वास्थ्यका मापदण्डको पालना गर्न निरन्तरता दिन अत्यावश्यक छ र कोभिड संक्रमणको लागि मात्रै पनि होइन। अहिले बर्खायाम सुरु भएको छ, हामीले देखेका छौँ हाम्रा पानीका स्रोतहरू दूषित भएका छन्। हाम्रा हातका माध्यमले हामीले खाने पिउने प्रयोग गर्ने जति छन् ती सामग्रीहरूका माध्यमबाट अरू किसिमका संक्रमण, अब काठमाडौँ उपत्यकामा हेऱ्यौँ भने हैजा लगायत संक्रमणहरू हामीले पुष्टि भइरहेको देखिरहेको अवस्था छ भने ती पानीजन्य रोगहरू पनि हुन सक्ने अवस्था भएको हुनाले हाम्रो हातको सरसफाइ, व्यक्तिको दूरी र हात नाक मुखबाट जान सक्ने संक्रमणहरूलाई रोकथाम गर्नका लागि हामीले मास्कको प्रयोगलाई चाहिँ कोभिड सँगसँगै अरू संक्रमणलाई पनि मध्यनजर गरेर निरन्तरता दिनु, त्यसको महत्त्व एकदमै धेरै भएको कुरा चाहिँ हामीले देखिरहेका छौँ। सबैलाई चाहिँ त्यसमा निरन्तरता दिन र हेलचेक्राइ नगर्न हामी अनुरोध गर्छौँ। अन्त्यमा डाक्टर अधिकारी, जुन अहिले थपिराखेका छन् दिनहुँ बढ्दो संख्या जो संक्रमितको, उनीहरूको अवस्था चाहिँ कस्तो छ? सामान्य छ, अलिकति गम्भीर खालको पनि छन् कि? अहिले थपिएको संख्याको हिसाबले हेर्दा उहाँहरूमा त्यस्तो धेरै जटिलता भएको अवस्थाहरू देखिएको छैन। उहाँहरूमा स्वास्थ्य लक्षण कसैको लक्षण छ, धेरैसम्म लक्षण पनि नभएको अवस्था छ। अब त्यो चाहिँ प्राय खोप लगाएको व्यक्तिहरू परेको अवस्थामा त्यो सहजता भएको
हो, तर संक्रमण त त्यहाँ सक्रिय संक्रमण छ। हामी कहाँ खोप लगाएर बुस्टर मात्रा नलगाउने र दोस्रो मात्रा पूर्ण मात्रा नगर्नेहरूको संख्या पनि छ। ती व्यक्तिहरूमा चाहिँ जोखिम हुन सक्छ कि बढ्न सक्छ कि खोपै नलागेको व्यक्तिलाई अझ बढी जोखिम हुन सक्छ कि भन्ने चाहिँ अर्को चिन्ता एकातिर छ। त्यही भएर सबैले खोप लगाउन र आफूले पूर्ण मात्रा खोप लगाउन, समय भइसकेको छ भने बुस्टर मात्रा लगाउन र अरू स्वस्थ व्यक्तिहरूले पनि सावधानी लिनुपर्ने छँदैछ। तर त्यसको अतिरिक्त रोग प्रतिरोधात्मक क्षमता कम भएका व्यक्तिहरूले विशेष सावधानी लिन पर्ने चाहिँ छ। उनी थिए स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारी। साथी शरद केसीसँग कुरा गर्दै तपाई बीबीसी नेपाली सेवा सुनिरहनु भएको छ। बीबीसी नेपाली सेवाका सामग्रीहरू अब तपाई हाम्रो फेसबुक, युट्युब, इन्स्टाग्राम र ट्विटर अकाउन्टमा गएर पनि पढ्न र हेर्न सक्नुहुन्छ। हामी डिजिटल माध्यममा रहेका हाम्रा श्रोता पाठकहरूका लागि पनि बीबीसीका विविध सामग्रीहरू प्रस्तुत गर्ने प्रयासमा छौं। रेडियोलाई जस्तै हाम्रा डिजिटल सामग्रीहरू पनि तपाईहरूले रुचाउनुहुन्छ होला भन्ने हामीले आशा राखेका छौं। नेपाल र भारत बीचको सांस्कृतिक सम्बन्ध सुदृढ पार्ने उद्देश्यका साथ रामायण यात्रा अन्तर्गत भारतको राजधानी दिल्लीबाट छुटेको तीर्थालु बोकेको रेल तेस्रो दिन आज जनकपुर धाम आइपुगेको छ। गत वर्ष चैत महिनामा भारतको जयनगरदेखि जनकपुर धाम कुर्था रेल सेवा शुरू भएपछि सोही मार्गबाट भारतीय तीर्थयात्रु बोकेको रेल जनकपुर धामसम्म आएको हो। धार्मिक पर्यटकहरूलाई जनकपुर धाममा भव्य स्वागत गरिएको छ। जनकपुरबाट ब्रिज कुमार यादव भन्छन्, भारतबाट प्रारम्भ भएको रामायण यात्रा रेलले त्रेतायुगकालीन राम सीताको जीवनसित जोडिएको तीर्थस्थलहरूको भ्रमण गर्ने क्रममा आज जनकपुर धाममा आइपुगेको छ। तीर्थयात्रीहरूलाई स्थानीय रेलवे स्टेशनमा मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत लगायतले स्वागत गरे। रेल यात्राले जनकपुर धामको धार्मिक सांस्कृतिक पर्यटनको क्षेत्रमा उल्लेख्य योगदान पुग्ने उनले बताए। माता जानकीको पवित्र स्थल जन्मस्थलमा आउनको लागि पनि मान्छेहरू उत्साहित हुन्छ र यो उत्साह आउने दिनहरूमा निरन्तर पाओस् भन्ने हामी चाहन्छौँ। भारतको राजधानी नयाँ दिल्लीबाट मंगलबार छुटेको रेल तेस्रो दिन जनकपुर धाम आइपुगेको छ। दिउँसो जानकी मन्दिरको दर्शन पूजा र राति महागंगा आरतीमा उनीहरू सहभागी भए। रेलबाट झण्डै 500 तीर्थयात्रीहरू जनकपुर धाम आइपुगेका छन्। उनीहरू रात्रि विश्रामपछि शुक्रबार बिहान धनुषा धाम लगायतका तीर्थ स्थलहरूको दर्शन गरी बसबाट भारतको सीतामढ़ी प्रस्थान गर्नेछन्। सीताको जन्मस्थलीको दर्शनले रामायण यात्रा पूर्ण हुने उनीहरूको विश्वास छ। 8000 किलोमिटर लामो तीर्थयात्रा गर्न 18 दिन समय लाग्ने अधिकारीहरूले जनाएका छन्। भोजन, आवास लगायतका सुविधाहरू समावेश रहेको सो रेलबाट तीर्थाटन गर्न एक जनालाई झण्डै 1 लाख नेपाली रुपियाँ भाडा लाग्नेछ। ब्रिज कुमार यादव, बीबीसी, जनकपुर धाम। अन्त्यमा आजको अन्तर्राष्ट्रिय प्रसंग। अफगानिस्तानमा रहेका चिकित्सकहरूले बीबीसीसँगको कुराकानीमा बुधबारको भूकम्पमा धेरै बालबालिकाहरूको मृत्यु भएको हुन सक्ने बताएका छन्। 1000 भन्दा धेरै मानिसको मृत्यु भएको उक्त विपदपछि आइरहेको भारी वर्षा, सीमित स्रोत र कठिन भूभागका कारण उद्धारकर्ताका प्रयासमा अवरोध उत्पन्न भइरहेको बताइएको छ। बीबीसी विवरणमा आधारित एक रिपोर्ट सुनौ प्रदीप बस्यालबाट। 6.1 म्याग्निट्युडको भूकम्पले गर्दा धेरैजसो माटोले बनेका घरहरू भग्नावशेषमा परिणत भएका छन् र त्यसमा कति मानिसहरू पुरिएका छन् भन्ने अझै प्रश्न छैन। तालिबान अधिकारीहरूले थप अन्तर्राष्ट्रिय सहायताका लागि आह्वान गरेका छन्। रोइटर्स समाचार संस्थासँग एकजना तालिबान प्रवक्ताले उनकै शब्दमा निकै कमजोर सञ्चार सञ्जालका कारण आफूहरूले त्यस क्षेत्रको अवस्था बुझ्न नसकिरहेको बताएका छन्। सबैभन्दा उच्च प्रभावित पाक्तिका प्रान्तका दुर्गम क्षेत्रमा तत्काल आपतकालीन आवास र खाद्य सहायता पुर्याउने काममा संयुक्त राष्ट्रसंघ लगायतका संस्थाहरू जुटेका छन्। यस विपद अघि नै अफगानिस्तानको स्वास्थ्य प्रणाली लगभग काम नगर्ने अवस्था नजिक पुगेको थियो। भूकम्पको केन्द्रबिन्दु नजिकै पुरै जसो ध्वस्त भएको गाउँमा जोगिएका मानिसहरू र उद्धारकर्ताहरूले मृतकको संख्या अझै बढ्न सक्ने देखिएको बीबीसीलाई बताएका छन्। स्थानीय मानिसहरूले त्यस्ता दर्जनौं गाउँहरू ध्वस्त भएको बताएका छन्। यसका साथै बीबीसी नेपाली सेवाको साँझ पख यही समाप्त हुन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।